गायिका स्मिता दाहालले आगामी 21 गते प्रेमीसँग लगनगाँठो कस्ने भएका छन्। स्रोतका अनुसार गोकर्ण स्थित नर्निङ रिसोर्टमा विवाह समारोहको आयोजना गरिएको छ। यी दुई बीच इन्गेजमेन्ट भइसकेको छ। केही दिन अघि स्मिताले बबर महलका 27 वर्षीय सायुज्य श्रेष्ठलाई प्रेमीको रूपमा चिनाउँदै उनी आफ्नो जीवनसाथी हुन लागेको बताएकी थिइन्। इन्स्टाग्राम भिडियो क्याप्सन अनुसार यी दुईजना विद्यालयको समयदेखि नै प्रेम सम्बन्धमा रहेको बुझ्न सकिन्छ। 26 वर्षीय स्मिता लेख्छिन्, मेरो माया कलेजको बेन्चहरूमा लुकेर हेराहेर गर्दादेखि सधैँको लागि योजना बनाउँदासम्म हामीले मात्र बुझ्न सक्ने यो आँसु, अबेर रातिसम्मको कुराकानी र शान्त क्षणको यात्रा, साथीदेखि मेरो माया र अहिले सधैँको लागि तिमीले ल्याएका हरेक खुसीको लागि धन्यवाद, मेरो औँला वरिपरि बेरिएको बाचाको लागि र मलाई संसारको सबैभन्दा भाग्यशाली हृदय बनाएकोमा धन्यवाद। यहाँ हाम्रो सुरुवातको लागि यी हातले बनाएका सपना, माया, हाँसो र अनन्त सुन्दर सम्झनाको लागि म तिम्रो हुनको लागि पर्खन सक्दिन सधैँ र सधैँ, मेरो सारा हृदयले तिम्रो। सायुज्यले एमबीए अध्ययन गरेका छन्। उनी व्यवसायी रहेको बताइएको छ। स्मिताले भने अन्तर्राष्ट्रिय बजार व्यवस्थापन विषयमा स्नातोत्तर गरेकी छन्। मायालु तिमी कता छौ उनको हिट गीत हो। उनी पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी हुन्। हाम्रो तर्फबाट पनि दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।